यस कहानीबाट केही जीवनको पाठ सिकौँ है त। तीनजना नेपाली हिरोहरू थियो रे, राम, श्याम र हरि। एक दिन उनीहरू डेन्टल क्लिनिकमा चेकअप गर्न गएछ र सबै एक्जामिन गरेपछि तीनैजनाको दाँतमा किरा लागेछ र डाक्टरले भनेछ यो सानो किरा हो, यो तपाईँहरूलाई अहिले दुख्दैन, तर पछि बढ्दै जाँदा यो दुख्न सक्छ। त्यसैले अहिले भर्दा धेरै पैसा पनि लाग्दैन र समय पनि बचत हुन्छ भन्नुभयो। रामले चाहिँ त्यही दिनमा भर्ने निर्णय गर्यो, तर हरि र श्यामले चाहिँ सिरियस नभएर पछि हेरौँला भन्यो र डाक्टरले रामको दाँतमा यसरी किरा लागेको सबै हटाएर यसमा दाँत कलरको सिमेन्ट भरिदिनु भयो र राम खुसी भएर घर गयो र उसलाई चाहिँ 500 देखि 1000 रुपियाँ खर्च भयो र समय चाहिँ 1 घन्टा जति लाग्यो। र समय बित्दै जाँदा उता श्यामको चाहिँ यस्तो सानो किरा बढ्दै गयो र यो बढेपछि यसरी नसामा छुन थाल्यो। अब यसरी नसामा छुएपछि उसलाई धेरै दुख्न थाल्यो। राति सुत्न नि सकेन र ऊ चाँडै डेन्टलमा चेकअप गर्न गयो र डाक्टरले उसलाई आरसिटी गर्नुपर्छ भन्यो र आरसिटी गरेर उसको दाँत फेरि बचायो र उसको खर्च 5000 देखि 7-8 हजार लाग्यो र समय भने 20 दिन जति लाग्यो। उता हरि भने जरामा किरा फैलिँदा पनि उसलाई वास्ता थिएन र एक दिन यत्रो मुखमा स्वेलिङ ल्याएर ऊ डेन्टल क्लिनिकमा रुँदै आएछ र मुखमा हेर्दा किरा पुरा फैलेर दाँतलाई खत्तम पारिदिएछ र त्यो दाँत बचाउने उपाय नभएपछि यसलाई उखाल्ने बाध्यता भयो। त्यस्तै लापरवाहीले उसले अर्को दाँत पनि गुमायो र समय बित्दै जाँदा ऊ एउटा फेमस हिरो भयो र उसले 1-2 लाख खर्च गरेर नक्कली दाँत लगायो, तर त्यो नक्कली दाँतले उसलाई आफ्नो नेचुरल दाँतले जस्तो खाने बेला सन्तुष्टि कहिले दिएन र ऊ जीवनभरि पछुताएर बस्नु पर्यो र दाँत नभएकै कारणले ऊ चाँडो बुढो पनि देखिन थाल्यो र जीवनभरि पछुताएर बस्नु पर्यो। यो पाठले के सिकाउँछ भने हामीले जति चाँडो उपचार गर्यो त्यति नै आफूलाई फाइदा हुन्छ र जति ढिलो हुन्छ त्यति नै खर्च बढ्छ र आफूले दुःख भोग्नुपर्छ।